नेपाल आफ्नो ग्रुप स्टेजको अन्तिम खेलमा नेदरल्यान्डसँग 7 विकेटले पराजित हुँदै सुपर सिक्समा क्वालिफाई हुने होडबाट बाहिरिएको छ। टस हारेर ब्याटिङ गर्न आएको नेपाल 167 रनमा अल आउट हुन पुग्यो र नेदरल्यान्डले 168 को टार्गेट सहजै 7 विकेट बाँकी छँदै पुरा गर्यो र यो हारसँगै नेपालको ओडिआई वर्ल्ड कप खेल्ने सपना सकिएको छ। क्वालिफायरको ग्रुप स्टेजभरि नेपालको ब्याटिङ इन्कन्सिस्टेन्ट रह्यो भने नेपालको बोलिङ पनि निराशाजनक रह्यो। ब्याटिङमा नेपालका लागि कुशल भुटेलको जिम्बाब्वे विरुद्धको 99 रन्स र भीम सार्कीको युएसए विरुद्धको 77 रन बाहेक अरू ब्याट्सम्यानले केही गतिलो प्रदर्शन गर्न सकेनन्। बलिङतर्फ करण केसीको युएसए विरुद्धको त्यो ओपनिङ स्पेल जसमा उनले 4 विकेट लिएका थिए र ललित राजवंशीको वेस्ट इन्डिज विरुद्धको बलिङ बाहेक अन्य सम्झनालायक प्रदर्शन रहेन। यो हारसँगै नेपालको सुपर सिक्समा जाने लक्ष्यमा पूर्ण विराम लागेको छ भने अब नेपालले प्लेअफका म्याचहरू खेल्नेछन्। प्लेअफमा ग्रुप एको 4th ऱ्याङ्क टिमले ग्रुप बीको 5th ऱ्याङ्क टिम र ग्रुप एको 5th ऱ्याङ्क टिमले ग्रुप बीको 4th ऱ्याङ्क टिमसँग खेल्नेछ र यी खेलहरू जुन 30 तारिकदेखि मात्र सुरु हुनेछ। यस टुर्नामेन्टबाट नेपालले धेरै कुरा सिक्नुपर्ने देखिन्छ र धेरै कमजोरीहरू पनि देखिएको छ। नेपाली बलिङको हाई डिपेन्डेन्सी अन स्पिन फ्रेन्डली कन्डिसन्स र ब्याट्सम्यानको कमजोरी एगेन्स्ट सर्ट बल्स यिनीहरूमा नेपालले काम गर्नुपर्ने हुन्छ। आइसिसी वर्ल्ड कप क्वालिफायरमा नेपालको अर्को खेल कम्तीमा पनि 6 दिनपछि छ र यस 6 दिनमा नेपालले आफ्नो कमजोरीहरूमाथि काम गर्नुपर्ने हुन्छ र केवल औपचारिकताका लागि खेलिने प्लेअफ खेल्सहरूमा नेपालको राम्रो प्रदर्शनको अपेक्षा राख्न सकिन्छ र प्लेअफमा सम्भवतः नेपालले युएईसँग खेल्नेछ र त्यसको जानकारी पनि हामीले तपाईँलाई गराउनेछौँ। त्यसैले हाम्रो पेज द क्रिकेट नोटलाई फलो गरिदिनु होला। क्रिकेट टिमको खराब प्रदर्शनमा मुख्य कारण हजुरलाई के लाग्छ हामीलाई कमेन्टमा जानकारी गराउनु होला। धन्यवाद।